यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आखिर एकता गर्न ओली लगभग सहमत, माधव नेपाल भन्छन् म कुनै पनि हालतमा एमालेमा फर्कन्न। 17,000 जनताको रगतमा टेकेर बनेको माओवादीसँग कुनै पनि हालतमा एमाले एकता गर्नु हुँदैन, वामदेव गौतम। 81 राष्ट्रपतिलाई भेट्न पुगे माधव कुमार नेपाल, के भयो त कुराकानी, पूरा जानकारी। नेकपा एमाले स्थायी कमिटी बैठक बस्दै माधव कुमार नेपाललाई धोका दिएकाहरू नै सहभागी हुँदै माधव कुमार नेपाल पछिका 57 नेता केपी ओलीतिर फर्किएपछि प्रचण्डको होस उड्यो, देउबा सरकार अल्पमतमा पर्ने संकेत। नेकपा एमाले किन फुटाएको भन्दै माधव कुमार नेपालमाथि राष्ट्रपति भण्डारीको आक्रोश। माधव कुमार नेपालले पार्टी फुटाउँदा आएका सांसदलाई आलोपालो मन्त्री बनाउने देउबाको तयारी। सभा 1 महिना बितिसक्दा पनि देउबा सरकारले अहिलेसम्म गर्न सकिन मन्त्रीमण्डल विस्तार, माओवादी केन्द्रमा खटपट, माओवादी केन्द्र नै फुट्ने सम्भावना। र नेकपा एमालेको स्थायी कमिटी बैठक सर्यो, बैठक दिउँसो 3 बजे बस्ने गरी तय भयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले छुट्टै दल खोल्न निर्वाचन आयोगमा निवेदन दिएपछि अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आन्तरिक विवाद सुल्झाउनु भएका छन्। पार्टीभित्र नेपाल पक्षसँगै रहेका नेताहरूले विवाद सुल्झाउन असार 27 गते गरेको 10 बुधे सहमति अक्षरस कार्यान्वयन गर्नुपर्ने माग राखेपछि ओली सहमति कार्यान्वयन गर्न सहमत भएका हुन्। विभाजन रोक्ने अन्तिम प्रयास असफल भए पनि एकता पक्षधर नेताहरूले एमालेलाई थप क्षति हुनबाट रोक्न असार 27 गतेको सहमति कार्यान्वयन गर्न दबाब दिएका थिए। सोमबार बिहान ओलीसहित मध्यमार्गी नेताहरूबीच भएको संवादपछि विवाद सुल्झाउन 2075 जेठ 2 गते अघिका सबै कमिटी बिउताउने भएको हो। सुरुमा सबै कमिटी बिउताउने र त्यसपछि सबैको जिम्मेवारी बाँडफाँड गरी अगाडि बढ्ने सहमति भएको छ। त्यसका लागि 10 बुधे सहमति कार्यान्वयनको मोडालिटी र समय तालिका तय गर्न 3 सदस्यीय कमिटी गठन भएको छ। पार्टीका उपाध्यक्ष भीम रावल, महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेल सदस्य रहने गरी कमिटी गठन गरिएको छ। यो कमिटीले मङ्गलबारको स्थायी समिति बैठक अघि प्रस्ताव तयार गर्ने भएको हो। झन्डै 1.5 महिना अघि भएको 10 बुधे सहमति कार्यान्वयनमा जोड दिँदै आएका एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेताहरू अन्तत नेकपा एमालेमै रहने घोषणा गरेका छन्। 5 पुस 2077 तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि प्रतिगमन विरुद्धको लडाइँमा नेपाललाई साथ दिँदै आएका नेपाल निकट नेताहरूले 8 महिनापछि उनको साथ छोडेका हुन्। यो बीचमा एमाले वरिष्ठ नेता नेपालले भने नयाँ पार्टी गठनका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। निर्वाचन आयोगले नयाँ दल दर्तालाई मान्यता दिने दिन नजिकै जाँदा उनीहरूले नेपालको साथ छाडेका हुन्। पार्टी एकताका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई दबाब दिँदै आएका तेस्रो धारका ती नेताहरू अध्यक्ष र ओलीबीच सोमबार भएको बैठकमा सहमति जुटेपछि उनी एमआरएमै रहने निष्कर्षमा पुगेका छन्। तेस्रो धारका रूपमा चिनिएका 57 भाइले पार्टी एकताका लागि मङ्गलबारसम्मको अल्टिमेटम दिएको भए पनि सोमबार नै अध्यक्ष ओलीसँग सहमति जुटेको हो। अध्यक्ष ओलीले मङ्गलबारभित्र 10 बुधे सहमति कार्यान्वयनका लागि चित्त बुझ्दो जवाब नदिए आफू अनुकूल निर्णय गर्न स्वतन्त्र रहेको उनीहरूले बताउँदै आएका थिए। एमाले सचिव योगेश भट्टराईले पार्टीलाई एकताबद्ध बनाउन 10 बुधे प्रस्ताव कार्यान्वयन गर्ने सैद्धान्तिक सहमति भएको बताएका छन्। 2 जेठ 2075 अवस्थामा फर्किने विषयमा अध्यक्ष ओली सहमत हुनुभएको छ। त्यो कसरी हुने भन्नेबारे आज मङ्गलबार बस्ने बैठकमा टुङ्गो लाग्नेछ। पार्टीभित्र कसैलाई पनि पक्षपात नहुने र सबैको पुरानो जिम्मेवारी कायम हुनेछ, भट्टराईले भनेका छन्। हाम्रा पुराना जिम्मेवारहरू कायमै रहनेछन्, पार्टीभित्र कसैलाई पनि
पक्षपात हुने छैन, कसैमाथि पनि अन्यायपूर्ण व्यवहार हुने हुँदैन भन्ने कुराको सुनिश्चित पार्टी स्थायी कमिटीले गर्ने भएको छ। 10 बुँदै कार्यान्वयनमा सहमति जुटेपछि आज मङ्गलबार स्थायी कमिटी बैठक बोलाइएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बिहान 11 बजे बोलाइएको स्थायी कमिटी बैठक सारेर 3 बजे बोलाइएको बताएका छन्। दर्शमिन त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा माओवादी केन्द्रसँग कुनै पनि हालतमा एकता गर्न नहुने बताएका छन्। नेता गौतमले सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले माओवादीसँग एकता गर्न कुनै पनि हालतमा नहुने तर्क राखेका हुन्। उनले माओवादी केन्द्रसँग 17,000 जनताको रगतमा टेकेर बनेको ऐतिहासिक पृष्ठभूमि रहेको र एमाले संसदीय सङ्घर्षको पृष्ठभूमिबाट बनेको भन्दै एकता सम्भव नभएको दावी गरेका छन्। माओवादी र एमाले बीच एकता हुँदा आधा आधा कार्यकाल प्रधानमन्त्री हुने कुनै सम्झौता नगरेको पनि उनले बताएका छन्। गौतमले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठले बालवटारमा मध्यरातमा कार्यकाल आधा आधा बाँड्ने सम्झौता गरेर आफूहरूलाई सुनाएको मात्रै बताएका छन्। आफूलाई एकताको जिम्मा दिए ओली र नेपाललाई मिलाएर छाड्ने उनले दावी गरेका छन्। गौतमले आफूलाई हराउन केपी शर्मा ओली नै लागि परेको बताएका छन्। प्रधानमन्त्रीको उम्मेद्वार भनेर बर्दियाका जनताले प्रचार गरेकै कारण आफूलाई ओलीको नेतृत्वले नै हराएको गौतमले दावी गरेका छन्। एमालेबाट विभाजित भई नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपालले सहकार्यबारे आफूसँग सङ्गठित हैसियतले प्रस्ताव नगरेको पनि उनको भनाइ छ। त्यसैगरी यता भने प्रस्तावित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घोषणा पत्र सार्वजनिक भएको छ। सोमबारदेखि चन्द्रगिरीमा जारी सो पार्टीका नेताहरूलाई अन्तरिम विधान र घोषणापत्र वितरण गरिएको हो। घोषणापत्रमा नेपाल कम्युनिस्ट पार्टीले स्थापना कालमा राखेका उद्देश्य नै एकीकृत समाजवादी पार्टीको लक्ष्य भएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम सम्बन्धी विवादमा माग नै नगरेको क्षेत्रमा प्रवेश गरी सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रको एकता भङ्ग गरिदिएको विषयमा पनि घोषणापत्रमा उल्लेख गरिएको छ। त्यसपछि पूर्ववत रूपमा पार्टीमा फर्कनु पर्नेमा विधान संशोधन गर्ने, महाधिवेशन बाट निर्वाचित पदाधिकारीको पद खारेज गर्ने जस्ता निर्णय गरी केपी ओलीले पार्टी विभाजनतिर धकेलेको उल्लेख गरिएको छ। अध्यक्षमा छानिएका केपी शर्मा ओली महाधिवेशनप्रति इमान्दार नै रहेनन्। उनले महाधिवेशनका निर्णय पालना नगरी आफू खुसी चल्ने काम गरेकाले पार्टीमा गम्भीर मतभेद उत्पन्न हुँदै गएको बताइएको छ। त्यसैबीच तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच एकता गरी निर्माण भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षका रूपमा रहँदा पनि केपी शर्मा ओलीबाट पार्टीका नीति र विधि अनुसार कहिले चलेनन्। मुलुकको प्रधानमन्त्री समेत रहेका उनले सरकार पनि पार्टी नीति अनुसार नै चलाएनन्। फलत पार्टीमा गम्भीर मतभेद र विवाद उत्पन्न भयो। उनले 2077 पुष 5 असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन सिफारिस गरेपछि उक्त विवाद चरम चोलीमा पुग्यो र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा राजनीतिक रूपले 2 भागमा विभाजित भयो घोषणापत्रमा भनिएको छ। माधव कुमार नेपाल सहित उनी पछि नेताहरू पार्टीको दस्तावेज तयार गर्न सोमबार चन्द्रगिरी रिसोर्टमा पुगेका थिए। पार्टीका 60 भन्दा बढी केन्द्रीय सदस्यहरू अहिले चन्द्रगिरीमै रहेको नेता तथा सांसद भवानी प्रसाद खापुङले जानकारी दिएका छन्। उनका अनुसार नयाँ पार्टीको घोषणा पत्र, अन्तरिम विधान, 2078 राजनीतिक प्रस्ताव र पार्टी नियमावली लगायतलाई अन्तिम रूप दिने गरी छलफल चलिरहेको बताएका छन्। दर्शमिन त्यसैगरी नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टी विभाजन धोका भएको बताएका छन्। विष्टले राजनीतिक, साङ्गठनिक र नैतिक कुनै पनि हिसाबले पार्टी विभाजन सही नहुने उनको भनाइ छ। नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता विष्टले भनेका छन्, हामीले जेमा अडान राखेका थियौँ त्यसमा कमरेड माधव कुमार नेपालसँगै लामो समयसम्म लडेका हौँ। उहाँले एक शब्द नसोधी अन्यायसमै पार्टी विभाजन गर्नुभएको छ। सिङ्गो पार्टी पङ्क्तिका लागि विभाजन नै धोका हो। दल विभाजन सम्बन्धी अध्यादेश आउँदैछ भन्ने हामी माधव पक्षकै 14 जना स्थायी कमिटी सदस्यलाई थाहा दिनु भएन। यस हिसाबले माधव नेपालले हामीलाई छाड्नु भएको छ, हामीले उहाँलाई छाडेको होइनौँ, उहाँले हामीलाई धोका दिनुभएको छ, हामीले होइन। तपाईँले एउटै रेडियो या टेलिभिजनमा संवादमा राख्नुभयो भने स्पष्ट हुन्छ उहाँले हामीसँग कुनै सल्लाह
किन गर्नु भएन, मारुत नेपाल सोमलाई छाडेर ओलीमा किन विलित हुनुभयो भन्ने पत्रकार धमलाको प्रश्नमा उनले भने, हामीले पहिलेदेखि नै लगातार पार्टी एकतामा जोड दिएका थियौँ। त्यसको अर्थ न आत्मसमर्पण हो न त विभाजन हो। म माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका कमरेडहरूलाई अपमान हुने कुनै अपशब्द प्रयोग गर्दिन। दसबुधे सहमति कार्यान्वयन गरेर पार्टीभित्रै भविष्य खोजौँ भन्ने मेरो भनाइ हो। माधव नेपाललाई पार्टीमै फर्किनुहोस् भन्न चाहन्छु। माधव नेपाल बिनाको एमाले बनाउने हाम्रो चाहना पनि होइन, उनले भनेका छन्। उनले दसबुधे सहमति कार्यान्वयन नभए पार्टी एकता सम्भव नहुने पनि औलाएका छन्। उनले थपे, आज बिहान 11 बजे सहमति कार्यान्वयनको मोडालिटीबारे छलफल हुँदैछ। 2075 ZII भन्दा पहिलेका कमिटी पूर्ववत फर्काउने सहमति भइसकेको छ। त्यसमा एकताबद्ध हुँदा पनि स्थायी समिति मार्फत सम्पूर्ण अन्तर पार्टी निर्देशनमा जाने उनको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीले दसबुधे सहमति कार्यान्वयन र माधव नेपाल लगायत 14 जना सांसदको कार्य फिर्ता गर्न सहमत हुँदा माधव नेपालको नयाँ पार्टी गठनको निवेदन फिर्ता होस् भन्ने चाहेको उनको भनाइ छ। उनले साङ्गठनिक अराजकता र वैचारिक विचलन त्यागेर एकतामा फर्काउने प्रयत्न जारी राख्ने गोकर्णले बताएका छन्।